हाम्रोतिर त 70 भयो, तपाईँहरूकोतिर के भएको छ? के खाना म खाना खान्न के, पार्टीले हरिरहेको छ, छाक छोडी मैले, पार्टी मरिसक्यो, के खाना खाने? 2-4 दिन म भोकै बस्छु, पर्दैन मलाई खाना। यो रुख हेर्न मन लाग्यो, जङ्गला हेर्ने, सूर्य हेर्न मन लाग्यो, आकाशमा हेर्ने, तारा हेर्न मन लाग्यो, राति उठेर हेर्ने। अब उपाय छैन, अब जितिँदैन, यो सबै हारिसक्यो। सबै एआईले हालेको, यो मान्छेले हालेको भोटे होइन, यो मान्छेले हाले भोट यस्तो हुन्छ। अगाडितिरको चुनावमा त कोर एरिया आउँथ्यो, यसपालि त कोर एरिया पनि आएन। तपाईँको कोर एरिया कहाँ गयो खोइ? कोर एरिया आउला जित्छ होला भनेर कुरेर बसेको छैन ल। हेर्नु त बिहानको बाद जान हुन लागिसक्यो, अल्छिन खानु बिहा। कुर के कुरा गर्ने, मेरो त घरको बुढीले नै घन्टीमा भोट हालेछ भन्न त रुखमा हाल्छु भन्न गएको थिएँ, कहाँ गयो हुनु त घन्टीमै दुई छ, घन्टीमै हालेर आएछ। मतदान केन्द्रमा सबै काङ्ग्रेस एमाले भनिरहेको छ, अनि त्यहाँ कहाँ भोट घन्टीलाई जान्छ? घन्टीलाई भोट गएकै होइन, सबै एआईले हालेको। यहाँ विदेशी चलखेल ठुलो छ, यहाँ पार्टीले हार्छ भन्ने चाहिँ लागिरहेको थियो। तर यसरी शर्मनाक हारै बेजती नाकमुखै देखाउन नहुने गरी हार्ला त जस्तो चाहिँ लागेको थिएन मलाई यस्तो चाहिँ लागेको थिएन। यो त सपनामै नसोचेको कुरो भयो त। अमेरिकाले सेनाले घेर्छ यहाँ, मलाई थाहा भइसक्यो। मलाई यिनीहरूको खै गतिलो पारै लागेको थिएन, कोही छैनन् गतिलो, नयाँ भनेका छन्। अमेरिकन सेनाले हात हाल्यो भने अनि हामी भागेर कहाँ जाने हो थाहा छैन। अहिले अब उफ्रिया नयाँ भनेर